प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर नेकपाभित्र विवाद चर्किरहेका बेला मन्त्रीहरूको कार्यक्षमताबारे पनि प्रश्न उठ्न थालेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि दुवै खेमाबाट मन्त्री बनेकाहरूको कार्यशैलीलाई लिएर विभिन्न टीका टिप्पणी चुलिएका हुन्। यति बेला पूर्व एमालेबाट मुख्य मन्त्रालयको जिम्मेवारीमा रहेका नेताहरू विभिन्न प्रकरणबाट आलोचित बनेका छन् भने पूर्व माओवादीबाट मन्त्री बनेर मुख्य मन्त्रालयको जिम्मेवारी सम्हालिरहेकाहरू गुमनाम छन्। तर यो कुरा नेकपाका नेता एवं पूर्व मन्त्रीहरू मान्न तयार छैनन्। आफ्नो काम र जिम्मेवारी अनुसार नै मन्त्रालयको काम कारवाही हुने हुँदा कोही गुमनाम र कोही बदनामको स्थिति नरहेको उनीहरूको दावी छ। आफ्नो आफ्नो मन्त्रालयको कामको संयोजन गर्ने कुरा हो, आफ्नो क्षमता योग्यता बलबुटाले भ्याएसम्म देश र जनताको लागि काम गर्ने कुराहरू हुन्। त्यस हुनाले अब त्यो सालको चाहिँ कुनै अब अनियमितता भएको छ, भ्रष्टाचार भएको नै भएको छ भनेर त्यो त अब तथ्यले बताउने कुरा हो। अब कसैले भन्यो भन्नेमा त्यो बदनाम हुने कुरा पनि तथ्यले नै प्रमाणित गर्ने कुराहरू हो। लामो भनौँ न सुरुदेखि नै काम गरेर आएको एउटा मूल्याङ्कन गर्नुपर्ने होला होइन, तेस्रो बजेटसम्म आउँदा भर्खर मन्त्री भएकाहरूको एउटा होला, उहाँहरूलाई पर्फर्म गर्न दिने समय पनि छ होइन। त्यस हिसाबले एकातिरको गुमनाम हुने, एकातिरको एकदमै अब बदनाम हुने भन्ने ढङ्गले सूत्रीकृत गरेर व्याख्या गर्नु त्यति उपयुक्त नहुन्छ। विशेष गरी पूर्व एमाले तर्फका मन्त्रीहरू यति, ओम्नी, बालुवाटार, स्वास्थ्य सामग्री खरिद, प्रिन्टिङ प्रेस खरिद प्रकरण लगायतले विवादमा परेका छन्। प्रिन्टिङ प्रेस खरिद विवादमा परेका सञ्चार मन्त्री गोकुल बास्कोटाले त राजीनामा नै दिनु परेको छ। तुलनात्मक रूपमा माओवादी तर्फका मन्त्रीहरू यस्तो विवादमा परेका छैनन्। तर मुख्य मन्त्रालयको जिम्मेवारीमा रहेकाहरूको नाम कित्ता छुटिएर आउनु संयोग मात्र भएको पार्टीका नेताहरूको बुझाइ छ। यो मन्त्रालयको प्रकृतिले नै फरक भयो होला। यसरी हेर्दा एउटै पार्टीका अब त पूर्व भन्ने त्यो इतिहास भइसक्यो, अहिले भनेको सब सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टीकै मन्त्री हुनुहोस्, चाहे सांसद भन्नुहोस् वा थाई कमिटी भन्नुहोस् वा केन्द्रीय समिति भन्नुहोस्, त्यहाँ कुनै चाहिँ पूर्वको बार छैन। विभिन्न मन्त्रालयको जिम्मेवारी पाएका नेकपाका मन्त्रीहरू विभिन्न काण्डमा मुछिन थालेपछि नागरिकहरू रुष्ट छन्। प्रधानमन्त्री यस विषयमा मौन छन् भने पार्टीका नेता भने उनीहरूको बचाउमा लागेका छन्। यस प्रकारको बचाउ प्रकारान्तले नेकपाको भविष्यका लागि हानिकारक हुने विश्लेषण समेत गर्न थालिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ।